अफिलिएट पार्टनरशिपलाई तपाईहरुले कसरी सेटअप गरेर चाहिँ अर्निङ गर्न सक्ने हुनेछ हेर्नुस् होला यो भिडियो। आफ्नो प्रोफेसनल ड्याशबोर्ड खोल्नु होला अनि त्यसपछि मोनेटाइज भन्ने सब हेडिङको अन्डरमा आउँछ तपाईको अफिलिएट पार्टनरशिप हो, त्यहाँ गएर चाहिँ तपाईले क्लिक गर्नुहोस् है। त्यसपछि देख्नु हुँदैला धेरै किसिमको एडभर्टाइजमेन्टहरु यसरी खोलिन्छ है, अनि तपाईले त्यहाँ चुज गर्न सक्नुहुनेछ, नत्र आफै गएर तपाईले क्याटेगोरी यहाँ माथि दिइरहेको छ, तपाईले त्यो क्याटेगोरीमा पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ। त्यहाँ भेराइटिज अफ प्रोडक्ट्स छ है, तपाई आफ्नो इच्छाले छान्नु सक्नुहुनेछ है। त्यसपछि चाहिँ भ्यू प्रोडक्ट सकेपछि चाहिँ तपाईले आफ्नो क्लिक गर्नु होला, जुन पनि गर्नु छ हैन, त्यहाँदेखि यसरी देखाउँछ है। अनि म चाहिँ सिम्पली यो नैवाल फ्यासन जुन बेडसिट छ त्यसलाई गर्छु है। अनि यसको पनि हामीले लिंकलाई चाहिँ पहिले एक्टिभेट गर्नुपर्छ। हेर्नुस् यहाँ कपी लिंकमा अहिले छैन है, गर्न सक्दैन। त्यसै गर्दा कनेक्ट विथ फ्लिपकार्ट भन्नेमा चाहिँ मैले क्लिक गर्नुपर्छ। त्यसपछि यस्तो खालको इन्टरफेस खोलिन्छ, यहाँ फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ है मैले, किनभने मलाई अब न्यू प्रोडक्ट्सहरु देखाउँछ नि त हैन, त्यो मैले अब सेल गर्नु पर्यो देखाएर हैन। अनि त्यो चाहिँ यसरी कन्टिन्यू गरेर हुन्छ। तपाईले आफै पनि यसो पढेर देखिहाल्नुहुन्छ है। त्यसपछि चाहिँ यस्तो खोलिन्छ जसमा चाहिँ लेखेको हुन्छ तपाईले यति कमिसन पाउँछ, यस्तो हो, तपाईले आफ्नो आफ्नो उसमा चाहिँ एड दिनुपर्ने हुन्छ भनेर चाहिँ यो त हामीले अलाउ गर्नुपर्ने हुन्छ है। हाम्रो चाहिँ यहाँ चाहिँ अब फ्लिपकार्ट अकाउन्ट चाहिँ हाम्रो फेसबुक अकाउन्टसँग चाहिँ कनेक्ट हुँदैछ। यहाँ चाहिँ अलाउ गरेपछि चाहिँ फेरि यसरी आइहाल्छ अर्को पेज। त्यसमा चाहिँ माग्छ हाम्रो फोन नम्बर र ओटीपी, त्यो चाहिँ हामीले हाल्नुपर्ने हुन्छ है। त्यसपछि चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि यति गर्नुबित्तिकै हाम्रो भयो, यु आर रेडी टु अर्न विथ फ्लिपकार्ट भनेर आयो है। अनि यहाँ देख्नुहोस् अब चाहिँ मैले कपी लिंक पनि गर्न सक्छु कि चाहिँ सिधा मैले क्रिएट पोस्ट गर्दा पनि हुन्छ है। त्यो म माथि डिपेन्ड गर्छ, तपाईहरुले पनि अब बिस्तारै बिस्तारै सिक्दै जानुहुन्छ, हेर्दै सिक्नुहोस् होला। तपाईलाई कस्तो लाग्यो मेरो यो अपडेट? मन पर्यो भने शेयर पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, कमेन्ट पनि गरिदिनुहोस् होला। हो यसरी हेर्नुहोस् न, यसरी गर्नुपर्ने हुन्छ है। अनि त्यहाँ तपाईले आफ्नो कुनै पनि पोस्टमा रिलमा हाल्न सक्ने हुनुहुन्छ। लु मैले एउटा चुज गरेँ एउटा रिल है। अनि त्यो रिलमा चाहिँ म अब सिम्पल हामी जसरी गर्छौं अरु बेला पोस्ट त्यसरी नै गर्नुपर्ने हुन्छ। तर एउटा डिफरेन्स के हुन्छ भन्दाखेरि स्क्रोल अप जब हामीले गर्छौं तब तल चाहिँ के देख्छ भन्दाखेरि चाहिँ हाम्रो एड देखाउँछ, त्यो एडको लिंक हुन्छ हैन, जो चाहिँ पछि गएर हाम्रो भिडियोसमा चाहिँ डिस्प्ले हुन्छ। त यति नै थियो साथीहरु, कस्तो लाग्यो तपाईलाई यो भिडियो? कमेन्ट गर्नुहोस् होला, भन्नुहोस् होला। थ्यांक्स फर वाचिङ।